नमस्ते एजीएम टेक्नोलोजीमा सदा चाहिँ आज पनि तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौं। आजको भिडियो चाहिँ हामीले चाहिँ जुन मल्टिप्लग चाहिँ बिग्रिएपछि हामीले बिग्रियो भनेर चाहिँ सहजै फाल्ने गर्छौं, तर हामीले त्यसलाई चाहिँ के बिग्रेको छ एकपटक चाहिँ हेरेर रिपेयर गरेर चाहिँ हामी त्यसलाई चाहिँ पुनः प्रयोगमा चाहिँ ल्याउने छौं। आज हामी त्यही क्रममा चाहिँ यो भिडियो चाहिँ तपाईको माझमा चाहिँ यसरी राख्न चाहिँ गइरहेका छौं। कृपया तपाईसँग पनि यस्तै खालका मल्टिप्लगहरु छन् भने चाहिँ एकपटक त्यसलाई चाहिँ रिपेयर गरेर चाहिँ तपाईले पुनः चाहिँ त्यसलाई चाहिँ प्रयोग चाहिँ सहजै गर्न सक्नुहुनेछ। यसरी म चाहिँ पावर पनि नाप्ने छु। यसरी पावर भन्दा यसको चाहिँ कानेर यसको चाहिँ ब्रेक भएको छ। यसले चाहिँ म यसरी खोल्छु। यसरी खोलिसकेपछि यसलाई चाहिँ हामी पावर मिटरले चाहिँ नापेर चाहिँ हामी यसलाई चाहिँ ब्याट्री टेस्टरले चाहिँ यसरी हामी यसरी नाप्न सक्नेछौं। अब चाहिँ म यसलाई चाहिँ सबै खोलेर चाहिँ तपाईलाई पूर्ण रूपमा चाहिँ देखाउने छु। कृपया हाम्रो च्यानललाई चाहिँ अझसम्म तपाईले सब्स्क्राइब चाहिँ गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। अन्य यस्तै ताजा भिडियोहरुको लागि चाहिँ हामी तपाईको माझमा चाहिँ यस्तै कन्टिन्यू भिडियो लिएर नै आइरहने छौं। त्यसैले चाहिँ हाम्रो च्यानल चाहिँ कृपया सब्स्क्राइब चाहिँ गर्नु होला। तपाई सँगसँगै आफन्तहरूलाई शेयर गर्नु होला। मैले चाहिँ यसरी यसलाई चाहिँ खोलिसकेको छु। यसरी खोलिसकेपछि यसको चाहिँ कानेर के भएको छ यसरी म सबै हेर्छु र यो चाहिँ गराउँदाखेरि चाहिँ तपाई अलि ध्यान दिनु होला। तपाईले यसलाई चाहिँ मल्टिप्लग पावर सकेटमा चाहिँ जोडेर चाहिँ प्रयोग चाहिँ नगर्नु होला, जसले गर्दाखेरि तपाईको चाहिँ करेन्ट चाहिँ सर्ट भएर तपाईको चाहिँ दुर्घटना पनि हुन सक्छ। त्यही भएर चाहिँ हामी यसमा चाहिँ काम गर्दाखेरि अत्यन्तै ध्यान दिएर गर्नुपर्छ। यसले चाहिँ म चेक गर्न गइरहेको छु। यसरी यो यहाँनिर जोडेर माइकमा चाहिँ हामीले चेक गर्दाखेरि चाहिँ अलिकति आवाज आउनेछ। यो चाहिँ बजर आवाज चाहिँ आउनेछ। यो आइसकेपछि यो चाहिँ ठीक छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। यसरी म चाहिँ यहाँनिर यसलाई खोलेर चाहिँ यसलाई चेक गर्न चाहिँ गइरहेको छु। यसको यहाँनिर हेर्छु म। यसरी हेरिसकेपछि म चेक गर्दैछु। यो चाहिँ कानेर खराब छ। मैले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ खोलेर अब चाहिँ यो केबल नै खराब यसको चाहिँ मैले यहाँ पाएको छु। यसलाई चाहिँ म खोलेर चाहिँ चेक गर्ने छु। अब चाहिँ यसलाई हट गर्ने चाहिँ यहाँ हट गर्न चाहिँ हिट गरेर यसरी मैले टटाएर चाहिँ यसलाई खोल्ने छु। यसरी खोलिसकेपछि हामी यसलाई चाहिँ केबल चेन्ज गरेर अर्को केबल राख्ने छौं। अहिले चाहिँ म यसलाई चाहिँ पुनः चाहिँ यसलाई सबै चेक गरेर चाहिँ यो जुन पहिलेको सेतो कलरको यो केबल चाहिँ चेन्ज गरेको छु। त्यो केबल चाहिँ खराब भएको थियो। अधिकांश चाहिँ यो चाहिँ हाम्रो स्प्रिङमा चाहिँ अलिक टाइट भएन भने चाहिँ यो समस्या आउँछ र अर्को चाहिँ यो केबलमा चाहिँ समस्या आउने गर्छ। म चाहिँ यसलाई चाहिँ सबै केबल फेरेर चाहिँ यसलाई चाहिँ म जोड्न गइरहेको छु। यसले चाहिँ अलिकति राम्रोसँग ध्यान दिएर फेरि एक आपसमा टच भयो भने सर्ट भएर आग लागि पनि हुन सक्छ। यो विद्युतमा चाहिँ हामीले हरेक कुरामा चाहिँ एकदम केयरफुल रहेर चाहिँ काम चाहिँ गर्नुपर्छ। सानो मिस्टेकले चाहिँ तपाईको ठुलो चाहिँ जनधनको क्षति चाहिँ हुन सक्छ। त्यही भएर चाहिँ हामी यी कामहरु गरौँ भन्दा पहिले चाहिँ हामीसँग चाहिँ सबै सेफ्टी टुलहरु र यसलाई चाहिँ हामी कसरी प्रयोग गर्ने त्यो बारेमा चाहिँ ध्यान दिएर मात्रै यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। अब चाहिँ यसलाई म यसरी जोडेर चाहिँ तपाईले चाहिँ प्रयोगमा लिएर चाहिँ यसलाई देखाउने छु। यसरी भिडियो चाहिँ हेर्नु होला। यसरी यसलाई चाहिँ म जोड्न चाहिँ गइरहेको छु। मजाले यसलाई चाहिँ जोडेर चाहिँ म तपाईलाई चाहिँ सबै पूर्ण रूपमा चाहिँ देखाउने छु। यसरी चाहिँ जोडिसकेपछि यो कि अलिकति जोइन भएको छैन हेर्नु होला। यसको चाहिँ बटन चाहिँ अलिकति नबल्ने भएको छ। यो बटनलाई चाहिँ हामी यो फेर्न सक्छौं, तर बटन नभए पनि काम चाहिँ चल्छ। र यो साइडमा चाहिँ रातो इन्डिकेटर पनि पहिले बल्दैन थियो, त्यो पनि हामी चाहिँ बल्ने गराउने छौं। यसरी अब चाहिँ म यहाँनिर यो नट चाहिँ लगाउँछु। यसरी नट लगाएर चाहिँ यो बाहिर चाहिँ ठुट्टिनबाट चाहिँ यो चाहिँ बज्नेछ। यसरी नट चाहिँ कसिसकेपछि अब चाहिँ हामी यसलाई चाहिँ एकपटक चेक गरेर चाहिँ सब फिटिङ गरेर चाहिँ यसलाई चाहिँ मोबाइल चार्ज लगाएर पनि तपाईको माझमा चाहिँ हामी यसलाई चाहिँ देखाउने छौं। सर्वप्रथम चाहिँ यसरी चाहिँ राम्रोसँग चाहिँ लागेको छ छैन त्यो चाहिँ हेर्नुस्।
यो चाहिँ लागिसकेको छ। अब चाहिँ यसलाई म चाहिँ चेक गर्नेछु। कृपया हामी चाहिँ यस्तै खालका तपाईलाई चाहिँ काम लाग्ने खालका सिम्पल र तपाईलाई चाहिँ केही पैसाको चाहिँ बचत हुने खालका यस्तै खालका टेक्निकल भिडियोहरू चाहिँ तपाईँ माझमा चाहिँ हामी लिएर चाहिँ आइ नै रहनेछौँ। त्यसको लागि चाहिँ हाम्रो च्यानल चाहिँ सब्सक्राइब चाहिँ गरेर राख्नु होला। तपाईले अन्य यस्तो भिडियो चाहिँ अवश्य पनि हेर्न चाहिँ सक्नुहुनेछ। र कृपया मन पर्छ भने चाहिँ तपाईले चाहिँ तपाईको फेसबुक वाल, सोसियल मिडिया, टिकटक, ट्विटर जुनसुकै माध्यममा पनि तपाईले चाहिँ सेयर गरेर चाहिँ हामीले चाहिँ सहयोग चाहिँ गर्नुहुनेछ। त्यो गर्नु भने चाहिँ हामी चाहिँ धेरैको माझमा चाहिँ हामी चाहिँ पुग्नेछौँ। यसरी यहाँ जोडिसकेपछि म चाहिँ अब टेस्ट गर्छु। यो गर्दाखेरि लाइन जोडिसकेपछि ख्याल गर्नु होला, तपाई खाली हातले चाहिँ नछुनु होला। म चाहिँ यसरी यसलाई चाहिँ एकपटक टेस्ट गरेर चाहिँ ढक्कन पनि सबै लगाएर चाहिँ म तपाईलाई पूर्ण रूपमा चाहिँ यो देखाउने छु। यहाँ चाहिँ अलिक टच हुन्छ जस्तो भएर म चाहिँ प्लास्टिक राखेको छु। यो चाहिँ सेफ्टी हिसाबले चाहिँ मैले यो राखेँ भने चाहिँ अलिक ढुक्क चाहिँ मलाई हुनेछ। त्यही भएर चाहिँ यो मैले यसरी राख्दैछु। यसरी लगाइसकेपछि अब हामी यसरी ढक्कन लगाएर चारवटा चाहिँ माइनस प्लस पेचकले चाहिँ यसलाई चाहिँ कसेर चाहिँ हामी यस देखाउनेछौँ। अब चाहिँ म यसलाई चाहिँ यसरी कस्न चाहिँ गइरहेको छु। यसरी म यसलाई पूर्ण रूपमा चाहिँ कसदैछु। कसेर चाहिँ तपाईले अब चाहिँ म यसलाई चाहिँ मोबाइल नै चार्ज लगाएर देखाउने छु। तपाईले पनि यसलाई चाहिँ हेर्नु होला, काम गर्छ गरेर त्यो पनि तपाईले बुझ्नु हुनेछ। यसरी नट चाहिँ पूर्ण रूपमा चाहिँ मैले टाइट चाहिँ गरिसकेको छु। अब चाहिँ म अर्को सेकेन्डरी मल्टिपलमा जोडेर चाहिँ देखाउने छु। यसको चाहिँ अब यसरी लगाएर अब हेर्नुस् मोबाइल पनि म चार्ज गरेर तपाईलाई हेर्नुस् मोबाइल चार्ज भइसकेको छ। यसरी नै तपाईले हालेको बिग्रेको मल्टिपल पनि लिएर मर्मत गरेर चाहिँ तपाईले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईसँग चाहिँ एउटा पावर टेस्टर पनि मल्टिमिटर पनि चाहिन्छ र त्यो भएपछि तपाईसँग यस्तै खालको कामहरु चाहिँ गर्न सक्नुहुन्छ। अन्य यस्तै भिडियोको लागि हाम्रो च्यानल चाहिँ सब्स्क्राइब गर्नु होला। नमस्ते, शुभ दिन। सूचना र प्रविधिको एउटा साथी एजीएम टेक्नोलोजीलाई शेयर, सब्स्क्राइब, लाइक, कमेन्ट गरेर सहयोग गरिदिनुहोला। तपाईसँग पनि प्रविधि सम्बन्धित कुनै जिज्ञासा, सुझाव र समस्या भएमा कमेन्ट गर्नुहोला।